Hi everyone, स्वागत छ तपाईको आफ्नो च्यानल सिभिल एनपी मा। आज हामीहरु डिस्कस गर्न गइरहेको छौं सिभिल इन्जिनियरिङ मटेरियल र यसलाई बिल्डिङ कन्स्ट्रक्सन मटेरियल पनि भनिन्छ। यसमा हामीहरु इन्ट्रोडक्सन, स्कोप, क्लासिफिकेसन, प्रोपर्टी यी सबै कुरा गर्ने छौं। पहिला इन्ट्रोडक्सनबाट सुरु गरौं। Introduction of civil engineering material. Every civil engineering structure is a composite of material. भनेको जति पनि हामीहरु स्ट्रक्चर बनाउँछौं सिभिल इन्जिनियरिङमा, चाहे त्यो स्ट्रक्चर घरको होस्, ब्रिजको होस्, ड्यामको होस्, जुनसुकै ठाउँमा स्ट्रक्चर बनाउन गइरहेको छौं, विदाउट मेटेरियल त्यो पोसिबल छैन। त्यही भएर मेटेरियलको प्रपर नलेज, मेटेरियलको बारेमा कसरी युज गर्ने, कुन ठाउँमा कस्तो क्वालिटी बढी हामीहरुलाई बेनिफिट दिन सक्छ, जसो कि ड्युरेबिलिटी, स्ट्रेंथ, यी सबै कुरा। Material used in construction of any structure are called as building material, also known as construction material. अलिकता example ले बुझौ। He is making a building. Here the building means structure. He is building a house. Here the building means construction. भनेको स्ट्रक्चर बन्छ भने मेटेरियल चाहियो नि चाहियो। कन्स्ट्रक्सन हुन गइरहेको छ भने सिभिल इन्जिनियरले आफ्नो हिसाबले होस् या काम गरेर मेटेरियल युज गरोस् र त्यो स्ट्रक्चर कम्प्लिट गरोस्। एउटा पुरानो भनाइ छ कि इन्जिनियरले पैसा लिन्छ र काम गर्छ, हैन। इन्जिनियरको काम पैसा लिएर मात्रै सिधेन। इन्जिनियरको काम छ जुनसुकै काम त्यो गर्न गइरहेको, जुन स्ट्रक्चर त्यो बनाउन गइरहेको, त्यहाँ 100 रुपैयाँ खर्च लाग्ने छ भने त्यसको काम छ केही न केही रिड्युस गर्नु पर्यो। त्यो 100 रुपैयाँको लागत लाग्ने काम 80 रुपैयाँमा हुनु पर्यो, 90 रुपैयाँमा हुनु पर्यो, तर केही रिड्युस हुनु पर्यो। यो एउटा सिभिल इन्जिनियरको मेन काम हो, कस्ट रिड्युस गर्ने। अर्को scope of studying civil engineering material or building material. To achieve overall economy in construction of building structure. Overall जो इकोनोमी छ त्यसलाई कम गर्नु पर्यो। To select specific material for specific job for meeting specific requirement. Correct use of material. मेटेरियल को सही युज, यो अहिले अघि नै मैले भनेको मेटेरियल को सही युज जसले हामीहरुलाई बडी भन्दा बडी ड्युरेबिलिटी, स्ट्रेंथ यो सब प्रोवाइड गर्छ। र टु जज सुटेबिलिटी अफ मेटेरियल फर डिफरेंट क्लाइमेट कन्डिसन। हामीहरुको नेपालमा 3 वटा जस्तो कन्डिसन आउँछन्। हिमाल, पहाड, तराई यी सबै ठाउँमा को लागि कुनै कुनै मेटेरियल हामीहरुलाई त्यही हिसाबले सोचेर युज गर्नुपर्छ, नत्र त्यहाँको वरिपरिमा कुन मेटेरियल युज भइरहेको छ त्यसको हिसाबले जुन सस्तो पर्छ त्यो हिसाबले मिक्स गरेर होस्, म्यानेज गरेर होस्, कन्स्ट्रक्सन कस्टलाई रिड्युस गर्नुपर्छ। टु सिलेक्ट मेटेरियल बेस्ड अन एबिलिटी अफ फन्ड भनेको जति पैसा छ हामीहरुनिर त्यही पैसामा कसरी वरिपरिको जुन मेटेरियलहरु अवेलेबल छ तिनीहरुले ल्याउन सकिन्छ, युज गर्न सकिन्छ, के त्यसले हामीहरुलाई त्यति स्ट्रेन्थ दिन्छ दिदैन, त्यो सबै कुरा यसैमा हामीहरुलाई हेर्नु पर्छ। र यो सबै हामीहरुलाई हेल्प गर्छ चिन्नमा 3 वटा कुराले, फिजिकल, केमिकल, मेकानिकल। यी 3 वटा प्रोपर्टीले हामीहरुलाई हेल्प गर्छ कुन मेटेरियल कुन ठाउँको लागि सुटेबल छ कि छैन, त्यो सबै यसैले हामीहरुलाई हेल्प गर्छ। To select proper method of construction based on characteristic behavior of material. कति मेटेरियल यस्तो हुन्छन् जसले वाटर लियो त जसो स्यान्डी सोइल छ, वाटर जति आउँछ त्यसमा त्यो सब तलतिर गइदिन्छ।
पर्मिबिलिटी त्यसमा बढी हुन्छन्, वाटर आउँछन् र सब पास भइहाल्छन्। त्यस्तो स्यान्डहरूलाई बढी युज गर्न सक्दैनौँ, किनकि हामीहरूलाई कुनै ठाउँमा जसो घर बनाउँछौँ प्लिन्थ लेभलसम्म कम्प्लिट हुन्छ, त्यहाँ हामीहरूले सोइल हालेर फिलिङ गर्छौँ। जुन जति बढी सेटल हुन्छ त्यति बढी ड्युरेबल हुन जान्छ, त्यति बढी टिकाउ हुन जान्छ। त्यही मेटेरियलहरूको बिहेभियर डिफ्रेन्ट हुन्छ। जसो क्ले भयो, क्लेको बिहेभियर जहिले वाटर आउँछ क्लेमा त्यो आफै एकअर्कातिर तानिन्छन्। कुनै यस्तो मेटेरियल पनि छन् जसमा वाटर आयो भने त्यो भाग्न खोज्छ। Classification of civil engineering materials. Broadly speaking, building materials are classified as consisting of organic substance and inorganic substance. Organic substance ma आउँछन् consisting of element of carbon and hydrogen such as petroleum, chemical, oil and paint. Organic substance ma त्यही कार्बन हाइड्रोजनहरू, पेट्रोलियम जुन क्रुड ओइलहरूबाट पनि आउँछन्, बिटुमेन, केमिकल भइहाल्यो, ओइल भइहाल्यो र पेन्ट भइहाल्यो, यी सबै चिजहरू हामीहरू हेर्ने गर्छौँ। र इनअर्ग्यानिक सब्सटेन्स कन्सिस्ट अफ नेचुरल मिनरल्स सच एज स्यान्ड, रक, जुन हामीहरूको नेचरमा एभाइलेबल छ। यहाँ यसलाई क्लासिफाइड गर्नु छ भने अर्को एउटा तरिका छ जसलाई नेचुरल मिनरल र आर्टिफिसियल और म्यानमेड मिनरल पनि भन्छौँ हामीहरू। सच एज नेचुरल मिनरलमा सच एज स्यान्ड, एग्रिगेट, स्टोन एन्ड टिम्बर, यो सब हामीहरूलाई नेचरलमा उपलब्ध छन्, हामीहरूले इजिली लिन्छौँ र युज गर्न सक्छौँ। आर्टिफिसियल म्यानमेडमा भइहाल्यो सच एज प्लास्टिक, ग्लास, सिमेन्ट, टाइल्स र धेरै अझै। In general, engineering materials are classified in 8 groups on the basis of their performance. They are rock, soil, sand and aggregate. Rock भयो एउटा हार्ड स्ट्याटा, जुन ठुलो ठुलो रकहरू हुन्छन् माउन्टेनहरूमा यताउता तपाईहरूले हेर्नु भएको होला। त्यो रकहरूलाई के गरिन्छ, दुईवटा टाइप छ। पहिला आफै त्यो डिसइन्टिग्रेट होस्, चाहे त्यो विन्डको कारणले होस्, वाटरको कारणले होस्, ल्यान्डस्लाइडको कारणले होस्, जुनसुकै कारणले त्यो डिसइन्टिग्रेट टुट्दै जान्छ र सानो सानो पर्टिकुलर पार्टहरूमा, जसो तपाईँले एग्रिगेट चाहियो, रिभरहरूमा हेर्नुभएको होला तपाईँले, ठुलो ठुलो सानो सानो हरेक साइजको एग्रिगेटहरू तपाईँले भेट्छ, स्यान्ड पनि भेट्छ। र अर्को छ क्रसर। क्रसरमा के हुन्छ, ठुलो ठुलो रकहरूलाई ल्याएर त्यहाँ फोरिन्छन्, त्यो क्रसरमा हाल्दा त्यसले एउटा युनिफर्म साइजको चाहे स्यान्ड होस्, एग्रिगेट होस् या जुनसुकै होस्, त्यो सबै हामीहरूलाई युनिफर्म साइजले दिइदिन्छन् र हामीहरूले युज गर्न सक्छौँ। तर यसको डेन्सिटी अलि बढी हुन्छ अर्को मेटेरियलहरूको तुलनामा, त्यही भएर यसको अलि हार्ड स्ट्याटा हुन्छ। क्ले प्रोडक्टमा आउँछ ब्रिक, टाइल्स, टेराकोटा। यहाँ तपाईँहरूले हेरिराख्नु भएको क्लेलाई मिक्स गरेर त्यसपछि कुनै मोल्डमा हालेर त्यसलाई मोल्डमा हालेर त्यसपछि लगेर सुकाएर बर्न गरिन्छन्। जसो यहाँ रुफ टाइल हेरिराख्नु भएको तपाईँले, यिनीहरू पनि बर्न भएको, ब्रिक यिनीहरू पनि बर्न भएको। त्यसपछि यिनीहरूले आफ्नो स्ट्रेन्थ र ड्युरेबिलिटी प्रोभाइड दिन्छ। टेराकोटा के हो? टेराकोटा एउटा सेरामिक्स हो जो ग्लेज पनि हुन सक्छ, अनग्लेज पनि हुन सक्छ। यो बन्छ क्लेमा। यसलाई पहिलाको समयमा तपाईहरूले हेर्नु भएको होला, स्तम्भहरू, पुरानो डिजाइनहरू जुन बनाउने गरिन्थ्यो पहिला नै क्लेमा बनाएर र त्यसपछि तिनीहरूलाई पकाउने गर्थ्यो हिट प्रोभाइड गरेर, र यस्तै तिनीहरू बन्ने गर्थ्यो। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ लाइम।
लाइम के छ? क्याल्सियम कन्टेनिङ इनअर्ग्यानिक मेटेरियल हो यो र यसको पहिलाको समयदेखि नै युज हुँदै आइरहेको छ। लाइम यसले बाइन्डिङ प्रोभाइड गर्छ एक अर्कामा। यसको काम र यसको पुरानो समयदेखि युज हुँदै आइरहेको छ। लाइमस्टोन र लाइमले पाउडर बनाएर पनि बन्डिङको लागि यो सिमेन्ट भन्दा अघिदेखि नै यो क्ले पाउडर यिनीहरू धेरै प्रचलनमा आएको थियो प्रिभियस टाइमहरूमा। यसले राम्रो बन्डिङ प्रोभाइड गर्थ्यो, त्यसैको लागि यसलाई युज गर्ने गरिन्थ्यो। जसो ब्रिक वर्क भयो, पहिलाको समयमा वुडले बनाइन्थ्यो र त्यसपछि पलिस र प्लास्टर गर्छौँ त्यो पनि गरिने गर्थ्यो। अर्को चाहिने छ सिमेन्ट। अहिलेको टाइममा सिमेन्ट धेरै पपुलर एउटा यो इन्ग्रिडियन्ट छ भने यो कम्प्लिट छैन भन्नु पर्यो। यसमा हामीहरूले जहिले पनि मिक्स गर्छौँ चाहे त्यो स्यान्ड होस् मोटार बनाउनको लागि, चाहे त्यो फाइन एग्रिगेट स्यान्ड र एग्रिगेट होस् कोर्स एग्रिगेट, तिनीहरू मिक्स गरेर कङ्क्रिट बनाउँछौँ। यसको धेरै राम्रो काम छ, यो एउटा बाइन्डर हो। कुनै होल छ, कुनै ठाउँमा ग्याप बचेको छ, त्यो सबै फिल गर्नमा धेरै काम गर्छ यसले। यसको इनिसियल र फाइनल सेटिङ टाइम छ। इनिसियल सेटिङ टाइम 30 मिनटदेखि 40 मिनटसम्म जान सक्छ र फाइनल सेटिङ टाइम 10 आवर्स छ। मोटार छ मिक्सर। अहिले अघि मैले भनेको थिएँ मोटार छ मिक्सर। सिमेन्टको र स्यान्डको यी दुवैलाई मिक्स गरेर कुनै ठाउँमा बन्डिङ प्रोभाइड गर्नु छ, बाइन्डर जसो काम गर्नु छ, यी मिक्स गरेर हामीहरू गर्न सक्छौँ। अहिले पनि ब्रिक वर्कमा एसिसी ब्लकहरू आएको छ, तिनीहरूको जोइनिङमा यसलाई धेरै युज गरिन्छ। कङ्क्रिट एउटा मिक्सचर छ जो फाइन एग्रिगेट जसलाई स्यान्ड भन्छौँ, सिमेन्ट, कोर्स एग्रिगेट जुन एग्रिगेट हुन्छ 4.75 mm भन्दा माथि, तिनीहरूलाई युज गरेर हामीहरूले एउटा मिक्स गरेर जुन ठाउँमा प्लेस गर्नु छ प्लेस गरिदिनुहोस्। त्यहाँ यो केही समयपछि हार्ड हुँदै जान्छ र यसको क्यारेक्टरिस्टिक स्ट्रेन्थ पनि निकाल्नको लागि धेरै राम्रो प्रोसेसहरू छ। क्युब तपाईँ बनाउनुहोस्, क्युबलाई 7 दिन, 14 दिन, 21 दिन यसरी गरेर तपाईँले हाल्नुहोस्, क्योरिङ गर्नुहोस्, सबै प्रपर काम गर्नुहोस् र कम्प्रेसिभ स्ट्रेन्थ मेसिनमा तपाईँले यसको स्ट्रेन्थ निकाल्न सक्नुहुन्छ बिफोर यु आर कन्स्ट्रक्टिङ एनिथिङ। टिम्बर वुडको त धेरै पुरानो प्रचलन रहेको छ हामीहरूको नेपालमा। अहिले पनि धेरै दुई तल्ले घरहरू छन् जो वुडमा बनेको छन्। अहिले पनि धेरै ठाउँहरूमा वुडमा कन्स्ट्रक्सन भइरहेको छ जहाँ वुड एभाइलेबल छ। त्यति अमेरिका साइडतिर, क्यानाडा साइडतिर, हामीहरूकोतिर अलिकता रिड्युस छ किन अहिले धेरै रिस्ट्रिक्सनहरू आइसकेका छन्। डिफोरेस्टेसन, ग्लोबल वार्मिङ, यी सबैको कारणले अहिले रिड्युस गरेको छौँ। फर्मवर्कहरूमा हामीहरू युज गर्छौँ प्लाइवुडहरू। अहिले त्यति वुड एभाइलेबल छैन र हामीहरू काट्न पनि सक्दैनौँ त्यति इजिली। र योभन्दा बढी स्ट्रेन्थ प्रोभाइड गर्ने मेटेरियलहरू पनि आइहालेका छन्। स्टिल, अर्को मेटेरियल लाइक मेटल, ग्लास, प्लास्टिक, जिप्सम, बिटुमेन, ल्यामिनेट, हिट इन्सुलेटिङ मेटेरियल, साउन्ड इन्सुलेटिङ मेटेरियल, यो सबै पनि हामीहरूले क्लासिफिकेसनमै बुझ्न सक्छौँ। यी मेटेरियलहरूलाई पनि युज गर्छौँ। मेटल बिना रेनफोर्सको त घर बनाउन सक्दैन। ग्लास, विन्डो, डोर, लाइटनिङ प्रोभाइड गर्नको लागि हामीहरूले ग्लास युज गर्छौँ। प्लास्टिक धेरै डिफ्रेन्टहरू ठाउँहरूमा जसो इलेक्ट्रिक स्विच बोर्ड यी सबैमा युज गर्छौँ। जिप्समको तपाईँले हेर्नुभएको होला जुन फ्यान हुन्छ या रुफमा जुन अलि डिजाइनको वर्क गरिन्छन् त्यो सब जिप्सममै हुन्छन्। बिटुमेन क्रुड ओइलबाट आउँछन् जुन रोड कन्स्ट्रक्सनमा धेरै वाइडली युज भइरहेको छ।
बिटुमेन एस्फाल्ट यही सबै छ। ल्यामिनेट जुन कुनै छ हामीहरूको वाल या जेसुकै त्यसलाई कभर गर्ने, तलको हिटिङ इन्सुलेटिङ मेटेरियल जुन ठाउँमा बढी हिट जानु परेन त्यस्तो कन्स्ट्रक्सनहरू गर्छौँ। साउन्ड इन्सुलेटिङ मेटेरियल जुन मेटेरियलहरू छ त्यसलाई साउन्ड प्रुफिङ रुम बनाउनु पर्यो, तिनीहरूमा हामीहरू युज गर्छौँ। अदर वे that building material are classified in is as below. बाइन्डिङ मेटेरियल लाइम, सिमेन्ट, मोटार, कङ्क्रिट। अघि नै मैले भनिदिएको यी सबै बाइन्डिङ मेटेरियल हो। यिनीहरूको काम छ एकदेखि अर्कोसम्म बाइन्डिङ प्रोभाइड गर्ने। प्रोटेक्टिभ मेटेरियल पेन्ट, वार्निस, प्लास्टर यी सबै प्रोटेक्ट गर्छन् हाम्रो घरलाई। सलिड मेटेरियल ब्रिक, स्टोन, टिम्बर, स्टिल, प्लास्टिक इटिसी यी सब सलिड मेटेरियल छन्। र मलाई आशा लाग्छ यो भिडियोले तपाईँले हेल्प पुर्याएको होला। तपाईँको केही सुझाव छ भने हामीहरूलाई कमेन्टमा भन्न सक्नुहुन्छ। प्लिज लाइक, शेयर एन्ड सब्सक्राइब एन्ड डोन्ट फर्गेट टु प्रेस द बेल आइकन। स्टे कनेक्टेड फर मोर भिडियोज। थ्याङ्क यू।